नमस्कार, शुभ बिहानी। आज मिति 2081 साल भाद्र महिनाको सोमबार, तदनुसार 16 सेप्टेम्बर सन् 2024, त्रयोदशी तिथि परेक्षा। आज धनेशा नक्षत्र अर्थात् आजदेखि 5 दिन पञ्चक अथवा शरण लाग्दछ। चन्द्र राशि आज कुम्भमा, सूर्योदय बिहान 5:50 रह्यो भने सूर्यास्त भए साँझ 6:05 रहनेछ। शुक्ल पक्ष प्रस्तुत छ आजको राशिफल। पहिलो राशि मेष राशि रहेको छ। परिवारको सहयोग प्राप्त मिल्नेछ। मेष राशिको समग्र आजको दिनाङ्क निकै शुभ रहेको छ भने शिक्षामा प्रगति, परीक्षा लेखे भए निकै राम्रो शुभ समाचार सुन्ने योग परेको छ। आजको मैले आज दिनभरिमा कुनै शुभ समाचार सुन्नुहुनेछ। देशभित्र गरेको लगानीबाट फाइदा हुनेछ। विदेश यात्रा चाहिँ आजको दिन अलिक तपाईँको जोखिम रहेकोले सूर्यनारायण सम्झेर बिहानै आफ्नो दिनाङ्क दिँदा पनि तपाईँलाई शुभफल प्राप्त हुनेछ। दोस्रो राशि वृष राशि रहेको छ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। सेवाको अवसर प्राप्त हुनेछ भने परिवारसँग प्रेम सम्बन्ध सुमधुर, दाम्पत्य जीवन सुखमय, प्रेममा सफलता, विदेशमा रमाउने मोह बढ्ने देखिन्छ भने साथीभाइसँगको सङ्गतले फाइदा हुनेछ। कुनै काम गर्दै हुन्छ साथीभाइको साथ लिने आजको दिनाङ्क तपाईँलाई वृष राशिलाई शुभ रहेको छ। तेस्रो राशि मिथुन। मिथुन राशिको आज मन निकै नै चञ्चल रहने भएकाले साथीभाइसँग सोचेर बोल्नुहोला। आज तपाईँको बोलीको प्रभाव नकारात्मक प्रभाव पर्दैछ। घर सल्लाह गरेर, घरमा कुनै पनि काम गर्दै हुन्छ सल्लाह गरेर मात्र अघि बढ्नुहोला। कुनै पनि कार्य योजना गर्दै हुन्छ भने घर आएपछि सल्लाह गरेर मात्रै अघि बढ्नुहोला। प्रेम सम्बन्ध भने सुमधुर रहनेछ तपाईँ मिथुन राशिलाई। चौथो राशि कर्कट राशि रहेको छ। व्यापारमा घाटा भोग्नुपर्ने हुन्छ आज कर्कट राशिले भने परिवारभित्र समेत झगडा हुने योग परेको हुन्छ। यसै गरेको लगानीबाट उत्साह बढ्ने भए पनि आज थप लगानी गर्नु चाहिँ तपाईँलाई निकै नै राम्रो हुन्छ। लगानी कुनै क्षेत्रमा गर्दै हुन्छ भने त्यसबाट भने तपाईँलाई फाइदा रहनेछ। परिवारको साथ भने तपाईँलाई सुमधुर रहनेछ तपाईँ कर्कट राशिलाई। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशिलाई मान सम्मान हुने दिन छ आजको दिनाङ्क। तपाईँले मान सम्मान हुन्छ, उत्साहजनक हुनेछ। मनमा केही अशान्त भए पनि यात्रा हुनेछ, यात्रामा विशेष ख्याल गर्नुहोला। यात्राबाट विशेष फाइदा पनि तपाईँलाई पुग्नेछ। त्यस्तै गरिकन शिक्षामा सफलता, पढाइमा निकै नै उत्साहजनक शुभ समाचार सुन्न सक्नुहुन्छ। मिष्ठान्न भोजन योग परेको छ। वैदेशिक लगानीमा भने आज अलिकति जोखिम रहेकोले त्यति यात्रा नगर्नुहोला। तपाईँ सिंह राशिलाई अलिकति वैदेशिक क्षेत्रमा भने अलिकति अनुकूल रहेको छ। छैटौँ राशि कन्या राशि रहेको छ। दिन शुभ रहेको छ कन्या राशिलाई भने अरूलाई झुक्याएर आफू सफल हुने समय रहेकोले विशेष ख्याल दिएर आज अघि बढ्नुहोला। तपाईँ शिक्षामा सफलता हुनेछ। लगानी भए व्यापारमा निकै नै फाइदा हुन्छ। सेयर बजारमा निकै नै सफल प्राप्त मिल्नेछ। लगानीको क्षेत्रमा निरन्तर प्रयासले तपाईँलाई आमदानी निकै नै वृद्धि हुने देखिन्छ कन्या राशिलाई। सातौँ राशि तुला राशि। ठुलो लगानी गर्नु अथवा नगर्नु आजको दिनाङ्क तपाईँले कुनै ठुलो लगानी नगर्नुहोला तुला राशिले। वैदेशिक क्षेत्रको लगानीबाट भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। स्वदेशमा भने तपाईँले आजको दिनाङ्क धेरै ठुलो लगानी नगर्नुहोला। त्यस्तै गरी राजनीतिक र सामाजिक सेवामा तपाईँले विभिन्न अवसरहरू प्राप्त मिल्नेछन् अथवा सफलता छ। राजनीतिक क्षेत्रमा सफलता भएकोले राजनीतिक क्षेत्रमा हात फैलाउनुहोला। त्यस्तै गरिकन प्रेममय जीवन बित्नेछ तपाईँ तुला राशिलाई। वैशिक राशि आठौँ राशि पुरानो रोग बोल्छन् योग भएकोले धार्मिक क्षेत्रमा मन जानेछ। कुनै धार्मिक दार्शनिक यात्रा गरेर आजको दिनाङ्क अघि बढाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईँले निकै नै आज काम गर्ने अवसर प्राप्त गर्नुहुनेछ। त्यो अवसरबाट तपाईँलाई भविष्यमा निकै नै शुभ फल प्राप्त मिल्नेछ। प्रेममय जीवन बित्ला, दाम्पत्य जीवन पनि सुखमय छ तपाईँ वैशिक राशिलाई। धनुराशि नवराशि रहेको छ। लामो समयदेखि रोकेको काम छन् भने धनुराशिलाई आज बन्नेछन्। शिक्षामा सफलता, व्यापार क्षेत्रमा लगानीबाट फाइदा हुनेछ। परिवारमा राम्रो सहकार्य बढ्दै जानेछ भने समाजसेवाको अवसर प्राप्त हुनेछ। समग्र सेयर बजार पनि तपाईँको धनराशिमा आज शुभ भएको छ। मकर राशि दसौँ राशि। मकर राशि हुनेहरूलाई आज विशेष उपहार प्राप्त हुने योग परेको छ। इमान्दारी र मिहिनेतले आत्मविश्वासमा वृद्धि हुनेछ भने अध्ययन मा भने जस्तो प्रयोग गर्न सकिने हुनाले मनमा आनन्द हुनेछ। प्रेममय जीवन बित्नेछ। दाम्पत्य जीवन सुखमय अनि प्रेममय जीवन हुनेछ। समग्र सेयर बजारमा तपाईँको आज शुभ दिन रहेको मकर राशि दिनाङ्क निकै नै शुभ रहेको छ। एघारौँ राशि कुम्भ राशि रहेको छ। स्वास्थ्य तथा मनोरञ्जनको क्षेत्रमा अलिकति खर्च हुनसक्छ कुम्भ राशिलाई। काममा बाधा रोकावट आउन सक्छ। समय केही अनुकूल र मध्यम रहेको छ। साथीभाइबाट उचित सहयोग नमिल्न सक्छ आजको दिनाङ्क। पढाइमा मन नजान सक्छ। नतिजा अलिकति खराब नहुन्छ कुनै पनि नतिजा। आजको दिनाङ्क हामीले अलिकति अशुभ समाचार सुन्नु पर्ला तपाईँ कुम्भ राशिलाई। समग्र बिहानी पख उठेर शनिदेव आराधना गरेर आफ्नो दिनाङ्क अघि बढ्नु भने तपाईँलाई शुभ प्राप्त हुनेछ। अन्तिम तथा बाह्रौँ राशि मीन राशि। मीन राशिको आज समय निकै नै शुभ रहेको छ। आमदानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। प्रेम तथा पारिवारिक जीवन सुखमय, परिवारका साथ रमाइलो यात्रा, मिष्ठान्न भोजनको योग पनि परेको छ। त्यस्तै अध्ययनमा थोरै मिहिनेतले राम्रो नतिजा पार्न हात पार्न सकिन्छ। समग्र आजको दिन तपाईँको शुभ रहेको छ। अवस्था राशिफल आजलाई फेरि भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। अवस्था नमस्कार।